बिहान 8 बजे को विश्व खबर में आशा दहाल को नमस्कार। अब प्रस्तुत गर्दै छौं विश्वभर का मुख्य मुख्य खबरहरू। म्यानमार में भइरहेको प्रदर्शन में सैन्य सरकार को दमन बाट बुधवार एकै दिन 13 जना को ज्यान गए सँगै हालसम्म ज्यान गुमाउने को संख्या 580 नाग्यो। हङकङ में राष्ट्रीय सुरक्षा संबंधी नया कानून लागू गरे सँगै शिक्षा आवास र रोजगारी का लागि बेलायत में जान भिसा आवेदन दिने हङकङ का नागरिक को संख्या दिनहुँ बढ्दै। सुडानका स्थानीय स्वास्थ्य अधिकारीहरूले सार्वजनिक गरेको सूचना अनुसार हतियारधारी समूहको श्रृङ्खलाबद्ध आक्रमणका कारण सुडान र डारफोरमा एक साताभित्र 87 जनाको मृत्यु। म्यानमारमा सैनिक कुप भएपछि देशका जनताको प्रतिनिधि नभएको भन्दै बेलायतका लागि म्यानमारका राजदूत क्वा ज्वार मिनलाई लन्डन स्थित आफ्नै दूतावास प्रवेश गर्न निषेध गरियो। द ल्यान्सेट साइकियाट्रिक जर्नलमा बुधबार प्रकाशित अध्ययन प्रतिवेदन अनुसार कोरोना संक्रमित भएको 6 महिनाभित्र करिब 34% मानिसमा मस्तिष्क वा मानसिक स्वास्थ्य सम्बन्धी समस्या देखियो। कोरोना भाइरस COVID-19 विरुद्धको खोप कोभिसिल्ड उत्पादन गरिरहेको सेरम इन्स्टिच्युट अफ इन्डियाले आवश्यक खोप उत्पादनको लागि आर्थिक अभाव भएको भन्दै सहयोगको लागि अपिल। दुबईमा न्यूड फोटोसुट गरिरहेको आरोपमा प्रहरीले 11 जना युक्रेनी महिलाहरूलाई पक्राउ गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। इथियोपियामा अफार र सोमाली प्रान्तको विवादित भूमिको विषयलाई लिएर भएको झडपमा परि 100 भन्दा बढीको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। विश्वमा तीव्र रूपमा कोरोना फैलिने देशमध्ये अमेरिका पहिलो, ब्राजिल दोस्रो र तेस्रो स्थानमा भारत पुगेको विश्व स्वास्थ्य संगठनद्वारा जानकारी। र शुक्रबार बिहानसम्म प्राप्त जानकारी अनुसार विश्वमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 13,36,95,000 नाग्यो भने 29,01,000 भन्दा बढीको मृत्यु। हवस् त अहिलेलाई विश्व खबर यही सकियो। फेरि पनि विश्व खबरहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।